साठी पैंसठी जान को भाग अभी जमा हमें बाहर पंद्रह जाना पंद्रह जाना भाई पंद्रह भाई म निरन्तर अब हिजो बिहानसम्म त भनौँ अब एउटा जिम्मेवारीमै थिएँ, कार्यवाहक रहँदा पनि जिम्मेवारीमै थिएँ, त्यस कारणले त्यतिखेर कुराहरू त म निरन्तर संवादमै छु। फिजिकल्ली आफ्नो निर्वाचन क्षेत्र पनि भएको हुनाले म अब जिम्मेवारी पनि सुम्पिसकिएको छ, नयाँ गृहमन्त्री पनि आउनुभएको छ, त्यस कारणले आफैले स्थलगत एकपटक के रहेछ अवस्था भनेर हेरौँ हेर्न मात्र आएको, म यो घटनासँग एकदमै सुरुवातदेखि नै जानकार पनि छु। त्यही अलिकति जटिलता छ, अलि इक्विपमेन्टमा हामी अलि हामी पर्याप्त छैनौँ कि भन्ने लागेर त्यसको लागि पहल भइ नै रहेको छ। मेरो विचारमा अब म जो नयाँ गृहमन्त्री आउनुभयो उहाँलाई पनि आफूले देखेको कुरा बताउँछु नि, पहिला त्यहाँ भएको ब्रिफिङमा त म सहभागी नै थिएँ। मलाई लाग्छ अब हाम्रो ह्युमन स्किलमा त हाम्रो समस्या नै छैन, स्वास्थ्य प्रहरीका साथीहरूको त्यो एउटा गोदाखोरको राम्रो टोली भएको हुनाले उहाँहरूले कोसिस गरि नै रहनु भएको छ। अब अलिकति प्रविधिले हामीलाई साथ नदिएको हो कि भन्ने लागिरहेको छ, हेरौँ। अलिकति ब्रिफिङ लिएपछि म त्यही अनुसारले आफूले जानेको कुरा आफ्नो कुरा बताउनु। अब आफ्नो निर्वाचन क्षेत्रमा भएको घटना भएको हुनाले यसमा अब मेरो अलिक अतिरिक्त चासो त भइ नै हाल्छ, तर आफै गृहमन्त्री भएको बेलामा नै यसमा गर्नुपर्ने राज्यको सम्पूर्ण संयन्त्रलाई लगाएर कति जतिसम्म लगाउन सकिन्छ त्यसका लागि हिजो त्यो समन्वयकारी भूमिकामा थिएँ। आज चाहिँ अब जनप्रतिनिधिका रूपमा म यहाँको अवस्था वस्तुस्थिति हेर्न फिजिकल्ली आएको मात्रै हो। यस्ता कुराहरूलाई राज्यले आफ्नो प्राथमिकता दिँदै जानुपर्ने हुन्छ, विभिन्न कारणले गर्दा यस्ता कुराहरू जब विपद हुन्छ तब मात्र हामी जाग्छौँ भन्ने सोचेर अन्य घटनाहरूमा यहाँहरूले हेर्नुभयो भने कार्यविधि नै बनाएर हामीले एउटा विपदको राम्रै तयारी गरेकै हो। अब यो अलिकति अप्रत्याशित रूपमा भेल नै बगेर जसरी गाडी गयो, यो घटनालाई अलिकति अलग गर्ने हो भने अन्य कुरामा पूर्व तयारीहरू राम्रै जस्तो लाग्छ, एकदम चित्त बुझ्दो एकदमै गजब भन्ने होइन, तर अलिकति प्रिकर्सन लिएपछि जस्तो सेल्टरहरू कतिपय ठाउँमा हामी तपाईँ कञ्चनपुरकै कुराकानी गर्नुहोस्, केही दशक अगाडिदेखि जुन वर्षा भएर त्यहाँ चाहिँ नि झन्डै 1200-1400 मान्छेको चाहिँ नि ज्यान गएको अवस्था थियो, यसपटक हामीले सबैलाई सेल्टरमा लिएर जाने एउटा सुरक्षित ठाउँहरू राख्ने ज्यानसम्म जोगाउन सक्ने जनताको सकियो भने ठुलो हुन्छ भनेर हामीले कोसिस गरेको हौँ, त्यो पर्याप्त हुँदै होइन, तर अलिकति पनि प्रिकर्सन लिँदाखेरि नागरिकको जनधन भनौँ न चाहिँ जोगाउन सकिन्छ भन्ने कुरामा एउटा अवेरनेस स्टार्ट भएको छ भन्ने मैले प्रतिक्रिया पाएको छु यसपटकमा। अब यो निरन्तरता दिने हो भने आगामी दिनहरूमा यसलाई न्यूनीकरण गर्नको निमित्त आवश्यक प्रविधि, अझ बढी तालिम लगायतका कुराहरू, जस्तो अब ट्राभल एडभाइजरी हामीले सुरु नै गरेकै थियौँ, यी यस्ता कुराहरूमा ध्यान दिन सक्दाखेरि क्रमशः यसमा कमी आउँछ मलाई लाग्छ। हामी अब यी चिजहरू हाम्रो प्राथमिकतामा पऱ्यो भने हामी यस्ता कुराहरूलाई न्यूनीकरण गर्न सक्छौँ जस्तो लाग्छ मलाई। म आएँ त म थाहा छ मलाई हाम्रो मान्छे हाम्रो जवानहरूको हाम्रो स्वास्थ्य प्रहरीका चाहिँ साथीहरूको त स्किलमा त शङ्कै छैन नि, उहाँहरू त टपमा पर्नुहुन्छ नि, एजियाकै राम्रो उसमा पर्ने भन्ने सुनेको छु मैले, तर इक्विपमेन्टको चाहिँ अलिक समस्या हो त्यो चेकमा लगाएर अड्काइदियो समस्या नै त्यो। यो अब हुन त मोटर हुने हो होइन, यो यसरी वारी पारी गर्दै हेर्नु पुरै बेसी करेन्ट बढी भएर जस्तो लागिरहेको छ मलाई, हाम्रो पर्याप्त नहोला कि सपोर्ट चाहिन्छ कि अरू पनि अलिकति सपोर्ट चाहिन्छ कि अलिकति बाहिर बङ्गलादेश भारततिरबाट पनि चाहिन्छ कि इक्विपमेन्ट वाइज हाम्रो स्किल त हाम्रो त गोदाखोरहरू त अब जे भए पनि धेरै हाम्रो गोदाखोर पनि बङ्गलादेशमा तालिम प्राप्त एकदम शस्त्रको गोदाखोर त अहिले सङ्ख्या पनि बढी छ, तालिम प्राप्त नै छन्, तर इक्विपमेन्ट चाहिँ हाम्रो अलिकति त्यसको मलाई अहिलेसम्म भनौँ न त्यस ढङ्गले बस्ती खतरामा परेको यो अहिले यो ठाउँको बारेमा मेरो औपचारिक जानकारीमा त आएको छैन, तर अहिले तपाईँले भन्नुभएको कुरालाई नै सूचना मानेर म यसको खोजी गर्नेछु, र त्यस्तो चाहिँ नि माग भएको रहेछ भने त्यसलाई स्थानान्तरण गर्नको निमित्त आवश्यक कदम चाल्नुपर्छ त्यस्तो हो भने जस्तो लाग्छ। यहाँ मात्र अन्य कयौँ ठाउँमा त म पुगेको छु, ती ठाउँहरूलाई सार्ने कोसिस भइरहेको छ, त्यसको अध्ययन पनि भइरहेको छ कतिपय ठाउँमा, र अहिले तपाईँले भन्नुभएकै एरियाका लागि चाहिँ म त्यसको राम्रो अध्ययन पनि गरेर तत्काल कहाँ सार्न सकिन्छ, कसरी सार्न सकिन्छ, कुन किसिमको जोखिम छ त्यसको चाहिँ अलिकति जिम्मेवार भएर त्यसबारे म जानकारी लिन्छु। हस्, धन्यवाद।
एक चरण चाहिँ राति एक बजीसम्म बस्यो 28 गते रात शुक्रबार राति चाहिँ 2:30 बजीतिर हजुरको त्यहाँ जाम भएछ के अरे त्यहाँ चाहिँ जम्मा भएछ अनि दुईवटा गाडी चाहिँ आउँदाखेरि ओभरटेक गरेर आएछ एउटा चाहिँ बिरगन्जबाट काठमाडौँ जाँदै गरेको एन्जल कपट खण्डपतिको चाहिँ हजुरको त्यहाँ आउँदाखेरि अनि दुईवटा गाडी चाहिँ अलिकति साइड नपुग्ने भएपछि दुईवटा अब चालकहरू अरू प्रत्यक्षदर्शी अरू चालकको भनाइअनुसार चाहिँ दुईजना चाहिँ अलिकति त्यहाँनिर डिस्टर्ब भएको थियो र चाहिँ दुइटै ब्याक गर्नुपर्ने हो कि अथवा चाहिँ क्रस नहुने अवस्था भएको बेलामा चाहिँ भत्तै त्यहाँबाट लेदर सोको गाडी आएर टोपो गायो भने चाहिँ यहाँ तल यसको सेफ्टी अब के छ मानिसको जुन छ नि अब अहिले यो सेफ्टीको फेरि पर्दैन हाम्रो अनुमान 65 जनाको अनुमान होइन 3-3 व्यवस्था बस्ने चाहिँ अहिले हाम्रो चितवनको होटल व्यवसायी सङ्घले चाहिँ उहाँले चाहिँ बस्ने खानाको लागि व्यवस्था गरिरहनु भएको छ. अब हामीले भेरिफाई गरेर कतिजना आउनु भएको छ अब उहाँहरूलाई चाहिँ मन्डप पुग्ने एउटा क्रिएट गरेर पुरै लास आइहाल्यो भने सल्लाह हाल्यो उहाँले आफ्नो मान्छे हो र छ भने अनि आउनुहुन्छ भने एउटा चाहिँ त भयो यस्तो यो खण्डमा चाहिँ यस्तो ठाउँहरू ट्र्याक गरेको अरू ठाउँहरू फेरि गर्नु खर्च है सानो होला है बरू सबैलाई गर्न लगाएर होइन हामी अलिकति प्रिपेयर हुन सक्छौँ. रातिको रेड अलर्टको कुराहरू खत्तम भएको छ होला होइन ट्राभल अलर्ट गराउनु भनेको छ अलिकति पुरै त्यो चाहिँ ध्यान दिनु पऱ्यो. राति चल्न नदिने पऱ्यो पानी परेको बेलामा मौसम विज्ञान विभागले चाहिँ दिन्छ सूचना दिन्छ यो टाइम चाहिँ अलर्ट गर्ने क्या रेड अलर्ट भएको सबैतिर परेन रेड अलर्ट भएको ठाउँमा त चल्नै नदिने लामो समयमा त्यो 550 मिटर वरक फरकमा जम्मा हुन्छ त्यसको माथि चेक गरियो जिरो रिसिभ गर्नु होला. अब प्रियमणजीले भन्नु पनि होला नयाँ हामी अब त्यो प्रिपेयर गरेर रिस्क चाहिँ जिरो रिस्क कुनै त्यो रिस्क लिने कुनै माम नै हुँदैन त्यसरी हेर्नु होला. अलिकति सम्मानित ठाउँहरू पहिचान गरेर मान्छेहरू काट्ने जब पनि लाग्यो तपाईँहरूलाई सुरक्षा निकायलाई या ट्राभल एडभाइजरी आयो कि अब अलिकति खतरा छ भन्ने पनि आवागमन ढ्याक्कै बन्द गरिदियो. अप्ठ्यारो परेकाहरूलाई इमर्जेन्सी परेकाहरूलाई के गर्ने भन्ने कुरा बेग्लै भयो. एम्बुलेन्स लगायतका चिजहरू त्यो हामी पहिले पनि गराएको छ यसमा त्यो बाहेक सामान्य आवत जावतलाई बन्दै गरिदिनुपर्छ तर पनि अब गृह मन्त्रालय सब कन्डेक्ट गरेर गर्नु होला है माटोले खनेर निकालेर सरकारमा हुँदा आशा थियो अब सोच्नुपर्छ सोचेर गर्नुपर्छ.